आज इतिहास 5 जना श्रीमानहरूबाट माननीय शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त हुनुभएको छ। उति बेला श्री 5, अहिले श्रीमान 5। हाम्रो चिन्ता प्रणालीप्रति हो सभा महोदय। ल एकछिनको निम्ति मानिलिउँ प्रतिनिधि सभा विघटन गलतै थियो भन्ने हो भने पनि अदालतले सर्लक्क भकुण्डो ल्याएर ल खेलाडी तिमीहरू नै हो सत्ता र प्रतिपक्ष, फल्नाले फाउल गर्यो, ल तिमीहरू आफै यहाँबाट जहाँबाट फाउल भएको थियो त्यही अस्ति भर्खरै हामीले युरो कप देख्यौँ, कोपा अमेरिका देख्यौँ, रेफ्रीले के गरे जहाँ फाउल भयो त्यहाँ सानो पाउडर छरेर मार्क लगाएर बल त्यहीँ लगेर त्यहीँबाट फ्री किक दिनुपर्ने हो कि के दिनुपर्ने हो, त्यही पेनाल्टी दिनुपर्ने हो, त्यहीँबाट दिएको होइन र। हामी कहाँ त कस्तो भयो भनेदेखि रेफ्रीले आफै गोल हानिदिनु भयो, विजेता घोषणा गरिदिनु भयो। चिन्ता यहाँनिर हो, रेफ्रीले हानेको गोलबाट विजयी हुनुभएको छ। तर प्रणाली भत्कियो भने प्रधानमन्त्री त सामान्य प्रधानमन्त्री 4 चोटि यसभन्दा अगाडि नै भइसक्नु भएको, अहिले 5औं चोटि हुनुहुन्छ। कहिलेकाहीँ ठट्टा गरेर हो कि साँच्चै हो भन्नुहुन्छ पनि, ज्योतिषीले त मलाई 7 चोटि हुने भनेका छन् भनेर हुनु पनि होला। तर प्रणालीको कष्टमा, देशको कष्टमा, लोकतन्त्रको कष्टमा कोही प्रधानमन्त्री बन्ने नबन्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्दैन। त्यसकारणले यो शक्ति पृथकीकरण जसरी खलबलिएको छ, मलाई ज्यादै चिन्ता छ, हाम्रो दललाई ज्यादै चिन्ता छ। हुँदै जाँदा माननीय न्यायाधीशहरूले के पनि भन्नुभएको छ भनेदेखि कहिलेकाहीँ त्यस्तो पर्छ नि त। मैले थ्रु आउट पढेको छु उहाँहरूको 167-68 पृष्ठ लामो कति। एक ठाउँमा भन्दै जाँदा के भन्नुभएछ भने कहिलेकाहीँ त्यस्तो सिधै अदालतले भनिदिनु पर्ने अवस्था आउन सक्छ। मानिलिउँ कि 76-1 अनुसार कुनै पार्टीले बहुमत प्राप्त गर्यो, तर राष्ट्रपतिले नियुक्त गर्नु भएन भने के गर्ने? त्यति बेला अदालतले भनिदिनु परेन? कहाँको परिकल्पना होला यो? यसो गरेर लोकतन्त्र बलियो होला। हामी गाउँघरबाटै आएका छौँ, अधिकांश ओदानमा दाउराले भात पकाएर आएका छौँ। ओदानको एउटा मात्रै खुट्टा भाँचियो या एउटा मात्रै खुट्टा अग्लो या होँचो भयो भने सभामुख महोदय कसौडी पल्टिन्छ, अगेनामा पाक्दै गरेको भात खस्किन्छ। हामीलाई चिन्ता शक्ति पृथकीकरणका ती 3टा पद्धतिहरू भत्किए भन्ने कुरा हो। दोस्रो, हाम्रो चिन्ता निर्वाचनमा जाने कुरालाई अलोकतान्त्रिक भनियो, निरङ्कुश भनियो। कस्तो विडम्बना छ। हामी जनताको प्रतिनिधि नासो दरबारमा बुझाइएको पनि यिनै आँखाले देखेका छौँ। हामी त जनतामा जान्छौँ, काम गर्न अप्ठ्यारो पर्यो जनतामा जान्छौँ भन्दा हामीलाई लाञ्छित गरिएको छ निरङ्कुश भनेर। जनतामा जानु, ताजा जनादेश माग्नु, निरङ्कुश हुने। तर कुनै बेला भएको प्रजातन्त्र चाहिँ टपक्क टिपेर उता लैजाने कुरा चाहिँ लोकतान्त्रिक हुने। यस्तो परिभाषाहरूले हामीलाई कहाँ पुर्याउला? हाम्रो चिन्ता त्यहाँनिर हो। सभामुख महोदय, तेस्रो हामीलाई अति चिन्ताको विषय संविधानको धारा 76(5) को व्याख्यामै हो। संविधान अक्षरहरूको सँगालो मात्रै होइन सभामुख महोदय। संविधान एउटा यस्तो एडिफिस हो जसको शिरदेखि, प्रस्तावनादेखि लिएर हाम्रो संविधानको भन्ने भने हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भन्नेदेखि लिएर तल अनुसूचीको पुच्छारमा रहेका प्रत्येकलाई समग्रतामा राखेर हेर्नुपर्छ। छातीमा हात राखेर भनौँ सभामुख महोदय र सभामुख महोदय मार्फत यो सदनले के कहीँ कतै यो संविधानले हामीलाई निर्दलीय अभ्यास गर्ने छुट दिन्छ? हामी चुनावमा दलको तर्फबाट उम्मेदवारी दिएर जान्छौँ। माननीय शेरबहादुर देउवाले, सम्मानीय शेरबहादुर देउवाले पार्टी सभापतिको हैसियतले उहाँले कसैलाई टिकट दिनुहुन्छ, माननीय केपी शर्मा ओलीले पार्टी अध्यक्षको हैसियतले टिकट दिनुहुन्छ। त्यो टिकट लिएर हामी पार्टीको प्रतिनिधि भएर जनतामा जान्छौँ, घोषणापत्र लिएर जान्छौँ, चुनाव चिन्ह लिएर जान्छौँ। जनताले त्यो चुनाव चिन्ह, त्यो घोषणापत्र, त्यो कार्यक्रम, दलका नीतिहरू लिएर हामीलाई समर्थन या असमर्थन, असहयोग गर्छन्। त्यसका निम्ति तल भयानक लडाइँ भएको हुन्छ।
देशका प्रमुख पार्टी हुनुको नाताले कांग्रेस र एमालेको बीचमा चर्को प्रतिस्पर्धा हुन्छ, रुख कि सूर्य भन्ने बारेमा लड्ने त्यसरी, चुनाव जितेर आउने यसरी, सरकार बन्ने बेलामा जो कसैले जहाँ भोट हाले पनि हुन्छ, फ्लोर क्रस गरे पनि हुन्छ, जसले जसलाई भोट दिए पनि हुन्छ, त्यस बापत हुइप लाग्दैन, त्यस बापत कारबाही गर्न पाइँदैन। आज कसैलाई सन्चो होला सभामुख महोदय? यस्तो सन्चो धेरैचोटि हुने गरेको देखेका हौँ हामीले विगतमा पनि। तर यो सन्चो, हामीलाई एकछिन प्राप्त भएको सन्चो म रेकर्ड गराउन चाहन्छु। नेपालको लोकतन्त्र, भर्खर स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि क्रोनिक बन्नेछ, क्यान्सर बन्नेछ, यसले हामीलाई समाप्त पार्नेछ। यसलाई धेरै ग्लोरिफाई नगरौँ। आज एमालेलाई अप्ठ्यारो होला, एमालेका केही साथीहरू दुईतिर बाँडिनु होला, त्यसले एकछिन क्षणिक रूपमा कसैलाई जित हार होला। प्रश्न हामीलाई त्यहाँ पनि छैन। 15 सालमा 4 सिट लिएर लडेको नेकपा हो। केही साथीहरू तलमाथि हुँदैमा हामी त्यसमा पनि चिन्तित छैनौँ। तर प्रणाली, बहुदलीय व्यवस्था, यो दलीय प्रणाली कमजोर भयो भने अब मान्छे 76-2 अनुसारको मिलिजुली सरकारमा किन बसिरहन्छ सभामुख महोदय? त्यहाँ त दलको हुइप मान्नुपर्छ। त्यसलाई विश्वासको मत नदिकन स्किप गरेर 5 मा जान पाइयो भने मन लागेको ठाउँमा भोट हाल्न पाइयो, हुइप लाग्ने भएन। हाम्रो संविधानले यस्तो परिकल्पना गर्छ र? तर अजीब व्याख्या भयो संविधानको। यसप्रति हामी एकदमै चिन्तित छौँ। महाभियोगमा पनि सांसदहरू स्वतन्त्र हुन पाउँछन्। सभामुख महोदय, संविधानले को मान्छे प्रधानमन्त्री बन्न पाउने, को प्रधानमन्त्री बन्न नपाउने भनेर प्रष्ट व्याख्या गरेको छ। तर सम्मानित सर्वोच्च अदालतले संविधानको त्यो प्रतिनिधि सभाको हरेक सदस्य यदि उसलाई दलको समर्थन छ या दलहरूको समर्थन छ भने प्रधानमन्त्रीको योग्य उम्मेदवार हो, हुन पाउँछ यदि उसमा फौजदारी अभियोग लागेको छैन, नैतिक पतन देखिएको छैन आदि इत्यादि भने। तर 76-3 अनुसार विश्वासको मत नलिएको प्रधानमन्त्रीले 5 मा गएर क्यान्डिडेटै हुन पाउँदैन। यो संविधान संशोधन होइन र सभामुख महोदय? अदालतलाई संविधान संशोधन गर्न हो र हामीले भनेको? संविधानको त व्याख्या गर्ने पो भनेको हो। धेरै गम्भीर प्रश्नहरू उत्पन्न भएका छन्। सभामुख महोदय, म फेरि दोहोऱ्याएर भन्छु, हामी यी प्रश्नहरू सरकारबाट बाहिरिनु परेका कारणले गर्दै छैनौँ। 36 वर्ष बाहिरिएका थियौँ, प्रतिबन्धित अवस्थामा थियौँ, 20औं वर्ष प्रतिपक्षमा थियौँ, अरू केही वर्ष प्रतिपक्षमा बस्नु पर्ला। किनभने हाम्रा निम्ति जनता सर्वोच्च अदालत हुन्, हाम्रा निम्ति जनता सर्वोच्च भगवान हुन्। जनताको विश्वास भएसम्म हामीलाई कसैले बहिर्गमित गर्न सक्दैन। हामीलाई आज पनि विश्वास छ, प्रत्येक चोटि जब जनताले कोरोनाको खोप लगाउनेछन् यो सरकारलाई सम्झिनेछन्। किनभने 1,61,00,000 मात्रा खोप हामीले सुनिश्चित गरेका छौँ। जब प्रत्येक नागरिकले 72 सालको भूकम्पमा भत्किएका घर महिनौं वर्षौंसम्म बाहिर बस्नु पर्दा त्यो अवस्थाबाट अहिले सुरक्षित घरमा फर्केका छन् 8 लाख परिवार। उनीहरूले धन्यवाद केपी ओली भन्ने छन्। बाराका, पर्साका टोर्नाडो पीडित नागरिकहरूले भन्ने छन् 869 घर परिवारलाई, जसलाई हामीले 5 महिनाको बीचमा घर बनाएर, सुरक्षित घर बनाएर दियौँ। उहाँहरूले सम्झिनेछन्। सुन्दरा आसपास धरहरा हेर्दै, दाहिनेपट्टि रानी पोखरी हेर्दै, चुच्चे नक्सा हेर्दै, सगरमाथाको बढेको 8,848.86 मिटर उचाइ हेर्दै सरकारलाई जनताले सम्झिरहनेछन्। हामीलाई त्यो कुरामा पिर छैन। 8,848.86 लिम्पियाधुरा, लिपुलेक र कालापानी, जसको बारेमा उच्चारणसम्म विगतमा गर्न सकिँदैन थियो, जसको बारेमा यहाँ आएका प्रस्तावहरूलाई अनेकौं जालजेल गरेर चाहिँ तुहाउने काम गरिएको थियो, ती कुराहरूमा जनताले सम्झिनेछन्। त्यसकारणले हामीलाई बाहिर जानु पर्यो भन्ने कुरामा होइन। हामीले बनाएका 50 भन्दा बढी नयाँ कानुनहरू जसले संविधानलाई पूर्ण रूपले फङ्सनल बनाएको छ, संहितालाई कार्यान्वयन गर्नका निम्ति हामीले गरेका कामहरू जसले आज 761 सरकारहरू फङ्सनल छन्। अल्पविकसित अवस्थाको कलङ्कको टीका मेटाएर हामी
विकासशील देशमा स्तरोन्नत हुने चरणमा पुगेका छौँ, त्यो विषयमा जनताले सम्झिरहनेछन्। सीके राउत, जसले कुनै बेला पृथकतावादी अभियान, छुट्टै झण्डा, छुट्टै राज्य, छुट्टै राष्ट्रगान सहित आउँथे, आज शान्तिपूर्ण मूल प्रवाहमा आएका छन्। नेपाली जनताले त्यो अखण्डतामा सम्झिनेछन्। संविधान जारी भएर पनि हिंसा रोकिएन। नेकपा विप्लव समूह हिंसाकै बाटोमा थियो, उहाँहरू अहिले शान्तिपूर्ण बाटोमा फर्किनु भएको छ। हिजो संविधानप्रति असहमत, संविधानको विरोध गर्ने सबै साथीहरू अहिले संविधानको रक्षामा उभिनु भएको छ। सरकारले गरेको यो राष्ट्रिय सहमतिको विषयमा मान्छेहरूले सम्झिनेछन्। मेलम्चीको धारा प्रत्येकचोटि खोल्दा काठमाडौँवासीले सम्झिनेछन्। लोड सेडिङ अन्त्य भएर तामाकसीको बिजुली बाल्दा प्रत्येकचोटि जनताले सम्झिनेछन्। उत्तरतिर खोलिएका नाकाहरू, जसले अब नेपाल कहिल्यै पनि नाकाबन्दीमा पर्ने छैन, पारवन सन्धि र त्यसको प्रोटोकल, त्यसमा सम्झिनेछन्। गाउँ गाउँमा पुगेका हस्पिटलहरू, स्वास्थ्य बिमाहरू, श्रमिकहरूको हिजो अस्ति 1 गतेदेखि तलब बढेको छ। हुन त जसले नै होड छ, यही सरकार आएर बढाइदियो 1,500 मासिक पारिश्रमिक भनिदिए पनि हामीलाई केही फरक पर्दैन, किनभने हामीलाई जसले नै होड छैन। हामीलाई त श्रमिकहरूको खल्तीमा अलिकति भए पनि बढी पैसा परोस् भन्ने हो। श्रमिकहरूले त्यहाँनिर सम्झिनेछन्। यिनै कुराहरू हुन् सभामुख महोदय। त्यसकारणले मैले आज यो सम्मानित सदन सामु बिहेर मुलुकको प्रणाली जुन दिशातिर जाँदैछ, गिरिजाप्रसाद कोइरालाले, स्वर्गीय गिरिजाप्रसाद कोइरालाले भन्नुहुन्थ्यो, एउटै पुस्ताले 3 चोटिसम्म प्रजातन्त्रको लागि लड्यौं, अब आउने पुस्ताले लड्नु पर्दैन। तर यही ढङ्गले प्रणाली भत्काउँदै गयौं, कसैलाई प्रधानमन्त्री बन्न, कसैलाई प्रधानमन्त्रीबाट हटाउन, यही ढङ्गका हतियारहरूको हामीले सहारा लिँदै गयौं। यिनै सिद्धान्तहरू स्थापित हुँदै गयो भने